मान्य सदस्यहरू अब मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री सुदन किरातीलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु सभामुख महोदय बजेट बाँडियो भनेर बजेटसँगै खुसी पनि बाँडियो भन्ने म आफूलाई लागेको थियो तर बजेट सँगसँगै दुःख बाँडिएछ सभामुख महोदय जहाँ योजना पर्यो त्यहाँ बजेट कम भएर साथीहरू रिसाउनु भएको छ जहाँ योजनै परेन त्यहाँ खुसी हुने कुरै भएन झन् धेरै दुःखी हुनुभएको छ सबै साथीहरूको भावना दुखेको देखेर झन् हामी महादुखी भएका छौँ सभामुख महोदय विकासको मोडालिटी हामीले नेपालमा सच्याउनै पर्छ सभामुख महोदय सङ्घीयताको मर्म र भावना अनुसार योजनाको वर्गीकरण र प्राथमिकरण पर पर्छ केन्द्र सरकारबाट एक लाखदेखि पाँच लाखसम्म बजेट लगाइदिएपछि विकास कसरी सम्भव छ सभामुख महोदय एक करोड पैसालाई पाँच पाँच लाख गरेर बिसवटा योजनामा एउटै बक्सभित्र हाल्नुपर्ने बाध्यता संघीय सरकारबाट विभागबाट टेन्डर गरेर कार्यान्वयन गर्नुपर्ने हाम्रो कानुन केन्द्रबाट टेन्डर गरेर ताप्लेजुङमा पाँच लाखको काम गर्न जानु र दार्चुलामा पाँच लाखको काम गर्न जाँदा त्योभन्दा बढी त जाँदै खर्च हुने भयो सभा महदयः त्यस कारणले विकासको यो मोडालिटीमाथि यो हाउसको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु बालुवाको सहर दुबईमा बुज्र खलिफा मानव श्रमद्वारा निर्मित एउटा सम्पदा छ हामी सबैलाई थाहा छ त्यहीबाट सुरु हुन्छ पर्यटन र फैलिन्छ दुबईभरि तर यति सुन्दर नेपालमा कहाँबाट सुरु गरौँ हामीले सभामुख महोदय अहिलेसम्म हाम्रो अत्तो पत्तो छैन पुर्खाले छोडेर गएको सम्पदाको संरक्षण गर्न संरक्षण गर्न हाम्रो दायित्व हो नै हामीले गर्नै पर्छ तर आउने पुस्तालाई के सम्पादक के कस्तो सम्पदा निर्माण गरेर हामी हस्तान्तरण गरेर जान्छौँ यो भने हाम्रो पुस्तालाई गम्भीर प्रश्न छ नै छ गौरव गर्न लायक सम्पदा हामीले छोड्ने हो भने आजैदेखि हामीले लाग्नुपर्छ समाजवाद उन्मुख नेपालको संविधानको मार्गदर्शनमा नीति र कार्यक्रम लेख्ने कोसिस गरिएकै थियो संविधानको मार्गदर्शनमा नेपालको संस्कृति र नेपालको प्रकृतिको समायोजनबाट स्थानीय स्वाद र संस्कृतिसहितको एज स्थानीय स्वाद र सहितको आजको नेपाली पर्यटन हुनुपर्छ भन्ने हामीले जोड गरेकै थियौँ गरेकै थियौँ हामीले गरे संसारले फोटो कवि गर्न नसक्ने हाम्रो सगरमाथा संसारले फोटोकपी गर्न नसक्ने पशुपतिनाथ र लुम्बिनी हामीसँग छ प्रत्येक एक किलोमिटरमा हाम्रो फरक पहिरन र भाषा छ संस्कृति छ संसारका ठुला देशको अगाडि हाम्रो भूगोलमा सानो देश भए पनि भाषा र संस्कृतिमा हामी सानो देश होइन यसरी नै हाम्रो पर्यटनको परिचय संसारमा दिनुपर्छ भन्ने लागेकै थियो तर सम्भव भएन सभामुखमा चाहिँ मौखिक ज्ञान सङ्ग्रहालयको हाम्रो प्रस्ताव थियो जहाँ समाजमा आज पनि नलेखिएका किताबहरू जिउँदैछन् जसको जीवन पर्यन्त ज्ञान पनि चिहानमा जाँदैछ हामीले सम्पदा गाउँको निर्माण गर्नुपर्छ भनेर कार्यक्रममा लेखे नीतिमा लेखेका थियौँ सांस्कृतिक गाउँ निर्माण गर्नुपर्छ पुरानो र ऐतिहासिक गाउँहरूको संरक्षण गर्नुपर्छ नेपाली मौलिकतामा आधारित धार्मिक र सांस्कृतिक सर्किटहरू निर्माण गर्नुपर्छ जो नयाँ गन्तव्यको आधार तयार होस् भन्ने हाम्रो स्पष्ट हाम्रो विषय थियो तर हाम्रो कुरा सानो हाम्रो नीति तथा कार्यक्रमको किताबमा सबै अटाएन अटाएको कुरा पनि बजेटको सीमाको कारणले कार्यक्रममा ढल्नै सकेन सभामुख महोदय अब सदा चाहिँ यसपाल मन्त्रालयको सिलिङ बजेटको व्यवस्था भएन हाम्रो मन्त्रालयमा जिरो थियो सिलिङ बजेट विभागहरूमाथि र पुरातत्विक विभाग र पर्यटन विभागमाथि हामी भर पर्नु पर्यो धेरै योजनाहरू अटाउनै सकिएन सभामुख महोदय र सबैको चित्त प्रसन्न बनाउनै सकिएन बाटो छोडेर छलेर हिँड्नुपर्ने स्थिति छ मन्त्रीको सभामुख महोदय स्वाभाविक रूपमा बजेट असन्तुलन हुन गएको छ त्यसको निम्ति यो सम्मानित सदनमा म क्षमा प्रार्थी छु सभामुखमध्ये यद्यपि हामीसँग हजारौँ मागहरूमध्ये माननीय सांसद सांसदज्यूहरूको मागलाई हामीले लिपिबद्ध गरेर सम्बन्धित मन्त्रालय पठाएका थियौँ सम्मानका साथ त्यहाँ पनि बजेटको सीमा सीमाले योजनाहरू पर्न सकेन भनेर अहिले हामीले बुझ्दा राम्रो हुन्छ होला सँगमध्ये अब आर्थिक वर्ष दुई हजार असी एक्कासीको बजेट तथा कार्यक्रममा मन्त्रालय अन्तर्गत रु एघार अर्ब छ्यानब्बे करोड छब्बिस लाख विनियोजन भएको थियो अघिल्लो वर्ष त्यसमध्ये मन्त्रालयको लागि तर्फ दुई अरब सडसठी करोड एकानब्बे लाख चालुतर्फ दुई अरब चौसठी करोड पैँसठी लाख गरी पाँच अरब बत्तिस करोड छब्बिस लाख वित्तीय मार्फत नेपाल नागरिक उड्डयन प्राधिकरणको लागि छ अर्ब चौसठी करोड विनियोजन भएको थियो आर्थिक वर्ष उन्नाइस सय असीमा यस मन्त्रालयमा बिस अर्ब तेइस करोड छ लाख विनियोजन भएको मन्त्रालय रु आठ अर्ब आठ करोड त्रिपन्न अरब वित्तीय व्यवस्था मार्फत नेपाल नागरिक उड्डयन प्रतिष्ठानका लागि तिस करोड सशर्त पर्यटन पूर्वाधार निर्माण र संस्कृति पर्यटन कार्यक्रममा का लागि रु एक अर्ब चौध करोड विनियोजन गरिएको थियो अघिल्लो वर्षको उक्त शीर्षकबाट बजेट यो वर्ष शून्य रह्यो अब यसरी विगतमा विनियोजन भएको बजेट शीर्षकमा बजेट शून्यताका कारण पर्यटन विभाग र पुरातत्विक विभाग अन्तर्गतको बजेट शीर्षकमा मात्र धार्मिक सांस्कृतिक पर्यटन पुरातत्विक सम्पदा सम्बन्धी कार्यक्रम सञ्चालन गर्नुपर्ने अवस्था बाध्यात्मक ढङ्गले आयो सभामुख महोदय यसमा पनि धेरै कार्यक्रमहरू कर्मागत भएका कारण कर्मागत कार्यक्रमलाई छुट्याउनै नहुने प्राथमिकताका साथ बजेट छुट्टाउनुपर्ने बाध्यता आइलागेकोले यसरी बजेट कटौती भएका कारण माननीय जीवहरूले दिनुभएको सुझाव र अपेक्षालाई पूर्ण रूपमा सम्बोधन गर्न कठिन भएको बेहोरा स्पष्ट पार्न चाहन्छु बजेट सीमा करिब बजेटको सीमा करिब पैँतालिस प्रतिशतले हाम्रो मन्त्रालयमा घटेर आयो हुँदाहुँदै पनि सकभर देशैभरि सञ्चालन हुने गरी बढीभन्दा बढी कार्यक्रमहरू समावेश गरिएको छ समावेश गरिएको कार्यक्रमहरू धेरै साना साना बजेटका छन् सा। प्रादेशिक सन्तुलनलाई ध्यान दिँदै प्रत्येक प्रदेशका महत्त्वपूर्ण सांस्कृतिक धार्मिक एवं पर्यटकीय क्षेत्रलाई लक्षित गरी पर्यटन पूर्वाधार विकास गर्ने गरी बजेट व्यवस्था गरिएको छ राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कार्य सम्पन्न भएको सबैलाई अवगत नै छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालक क्रममा हालै मात्र नेपाल वायुसेवा निगमले कोलोलुमपुर उडान सुरु गरेको छ सभामुख मह जजिरा एयरलाइन्सले कुबेतदेखि भैरवा उडान गर्यो तर केही प्राविधिक कारणले हाल उडान स्थगन भएको छ अन्य अन्य विमान सेवा प्रदायक कम्पनीहरू उडान गर्न इच्छुक रहेका छन् र निकट भविष्यमा उडान गर्न सुरु गर्ने प्रयास भइराखेको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हालै मात्र मात्रै सिचुवान एयरलाइन्सले चिनको छेन्दुबाट चार्टर उडान गरेको छ सभामुख मह यसबाट आउँदो दिनमा व्यावसायिक उडानको ढोका खुलेको छ र यी दुई विमानस्थल उडान, उडान गर्न वायु सेवा सञ्चालकको वायु सेवा सञ्चालकहरूले इन्धन मूल्य र कर छुट लगायतका सहुलियतका लागि अनुरोध गरे गरेका छन् यस विषयमा सम्बन्ध निकायसँग छलफल भइराखेको छ नयाँ हवाई रुटबारे नेपाल र भारत भारतका प्राविधिक टोलीले संयुक्त रूपमा छलफल गरिसकेको छ सो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको हालै भएको भारत भ्रमणको अवसरमा द्विपक्षीय छलफल उच्च महत्त्वका साथ भएकोले आशा छ परिणाम सकारात्मक चाँडै आउनेछ पशुपति क्षेत्र विकास कोषको गुरु योजना स्वीकृत भई सोही अनुसार नै भौतिक संरचना निर्माण बगैँचा व्यवस्थापन शौचालय निर्माण पार्किङ स्थल निर्माण कार्य कार्यअघि बढिरहेको छ पशुपति क्षेत्रको सरसफाइलाई अभियानकै रूपमा सञ्चालन गरियो पशुपति क्षेत्र हाल भ्रमण योग्य भएको छ सभामुखमध्ये जलहरीको विषयमा अख्तियारले अनुसन्धान गरिरहेकै छ लुम्बिनी क्षेत्रमा गुरुयोजना विपरीत कतिपय संरचनाहरू निर्माण भएको पाइयो हाल गुरुयोजना मुताबिक मात्रै भौतिक संरचना निर्माण गर्न निर्देशन भइसकेको छ सा सभामुखमध्ये साथै विद्युतीय बस सञ्चालन मा आई तीर्थयात्रीहरूलाई सहज भएको छ लुम्बिनी क्षेत्रमा निर्माण भएको सभा हलमा रहेको पानी चुहिने समस्या समाधान गर्न सम्बन्धित निर्माण व्यवसायीलाई नै मर्मत सम्हार गर्न लगाइएको छ सभामध्ये निजगढ विमानस्थल काठमाडौँको वैकल्पिक विमानस्थल हो भविष्यमा यसको आवश्यकता झनै देखिन्छ आर्थिक वर्ष असी एकासीमा विमानस्थलका क्षेत्रीय विमानस्थल क्षेत्रभित्रका सबै बस्ती स्थान्तरण लगा स्थानान्तरण लगायत साइट क्लियरेंस कार्य गरिनेछ उपयुक्त मोडालिटी अवलम्बन गरी विमानस्थलको निर्माण असी एकासीदेखि सुरु हुने अपेक्षा राखेको छु सांस्कृतिक पुरातत्विक सम्पदाको संरक्षणका लागि बजेट अवस्था व्यवस्था गरिएको छ यद्यपि स्रोतको कमीका कारण पर्याप्त भए छैन पर्याप्त हुन सकेको छैन मुस्लिम समुदायका धार्मिक सांस्कृतिक सम्पदा संरक्षण संवर्धनका लागि बजेट व्यवस्थापन हुन छुट्न गएको छ यो कुरालाई म स्वीकार स्वीकार्छु सभामुख महँदै मन्त्रालय अन्तर्गत निकायबाट हुने प्रवधनात्मक कार्यक्रम अन्तर्गत यसलाई सम्बोधन गर्ने म प्रतिबद्धता पनि गर्दछु पर्वतराहण पदयात्रा मनोरञ्जन खेलकुद लगायत पर्यटन क्षेत्रको विविधीकरणलाई सरकारले महत्त्वका साथ स्थान दिएको छ पदयात्राका लागि पदमार्गको निर्माण पर्यटकीय स्थलको पूर्वाधार विकास हिल स्टेसन निर्माण सहजीकरणका लागि बजेट व्यवस्था भएको छ सभामुख महोदय हिल स्टेसनको विकासको लागि माननीय सदस्यहरूले दिनुभएको सुझाव अनुसार निजी क्षेत्रलाई प्रोत्साहन गरी प्रोत्साहन गर्ने गरी आवश्यक प्रक्रिया अघि बढाइनेछ सभाुखमा स्थानीय तहसँगको पर्यटन पूर्वाधार विकास तथा पर्यटन उपज साझेदारी कार्यक्रम अन्तर्गत आर्थिक वर्ष सतहत्तर अठहत्तरदेखि सञ्चालित एक सय एक्कासीवटा कार्यक्रम मध्ये एक सय सत्तरीवटा कार्यक्रमको बजेट समेतको बजेट अभावका भुक्तानी अभावले भुक्तानी हुन सकेको छैन स्रोत सुनिश्चित भए पनि रकम भुक्तानी हुन नसकेकोले यस कार्यक्रमलाई निरन्तरता दिन सकिएको छैन सभामुख महोदय सरकारले घोषणा गरेको एक सय गन्तव्य अहिले पनि प्राथमिकतामा परेका छन् हराएका छैनन् समा सम्माननीय मार्फत माननीजीहरूलाई निवेदन गर्न चाहन्छु अर्को कुरा सबै जात जाति र समुदायका सङ्ग्रहालय तथा युद्ध सङ्ग्रहालय निर्माणका लागि प्रस्ताव हुँदै प्रस्ताव हुँदा हुँदै पनि यस शीर्षकमा बजेट व्यवस्थापन हुन सकेन कारण कार्यक्रममा समावेश गर्न सकिएन भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरूको पुननिर्माण कार्य पचहत्तर प्रतिशत पचासी प्रतिशत पुरा भइसकेको छ आठ छे हनुमान ढोका दरबार क्षेत्र नुवाकोट दरबार लगायत पच्चिसवटा सम्पदा पुननिर्माणको कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ दुर्गम क्षेत्रमा सङ्ख्यात्मक हिसाबले धेरै विमान स्थलहरू निर्माण भएका छन् तर त्यसको त्यो क्षेत्रमा हवाईजहाजको कमीले नियमित उडान हुन सक् नसक्दा विमानस्थलको औचित्यमाथि नै प्रश्न उठ्नु स्वाभाविक हो यस क्षेत्रमा उडान गर्दा नाफा नहुने भएकोले निजी क्षेत्र त्यसतर्फ उडान सञ्चालन गर्न आकर्षित देखिँदैन सभामुखमा दे। यसै तथ्यलाई मध्यनजर गरी नेपाल वायु सेवा निगमले तिनवटा सानो जहाज खरिद गर्ने तयारी गरेको छ जहाज खरिद मेरो निजी स्वार्थको विषय हुँदै होइन राष्ट्रिय आवश्यकता हो कुन प्रक्रियाबाट खरिद गर्ने त्यो निगमकै विज्ञ र पदाधिकारीले निर्धारण गर्ने कुरा हो आवश्यकता परे सरकारले सहजीकरण मात्रै गर्छ नेपालको प्रचलित कानुनअनुसार पारदर्शी ढङ्गले जहाज खरिदको प्रक्रिया अगाडि बढाउने मैले निर्देशन दिएको छ सभा मध्य भूपरी राष्ट्रमा हामीले जहाजलाई जोड्नुपर्छ माथिलो भेगमा हाम्रो दुर्गम क्षेत्रमा हाम्रो जहाजहरू जाँदाखेरि बिरामीहरूले हेलिकप्टर चढ्नु पर्दैन जुम्लामा उत्पादन भएको स्याउहरू दुई घन्टामा काठमाडौँ आइपुग्न सक्छ मुस्ताङमा फलेको आलुहरू दुई घन्टामा काठमाडौँ आउन सक्छ भने हामीले टङ्क रुटको जहाज किन्न सक्यौँ भने क्षेत्रीय विमानस्थलमा सशक्त उपस्थिति गराएर निगम क्षेत्रमा देखिएका यो हवाईजहाज क्षेत्रमा देखिएको विकृतिमाथि हामी मजबुत ढङ्गले बजार हस्तक्षेप गर्न सक्ने सकिन्छ त्यो उद्देश्य छ र संसारभरिबाट आएका यात्रुहरूले विदेशबाटै कनेक्सन फ्लाइटको टिकट काटेर एयरपोर्टमा झरेर आफ्नो सुर्के तान्दै गौशालातिर लाग्नु नपरोस् भनेर त्यहीबाट विराटनगर धनगढी कुनै पनि नेपालगञ्ज कुनै पनि ठाउँ गएर त्यही दिन जुम्ला जानु सक्ने व्यवस्था पनि हुनेछ त्यस कारणले हाम्रो जस्तो देशमा जहाजको आवश्यकता छ सभामुख महोदय यति बेला पनि थप विमानस्थलको माग हुने नै गरेको छ कति हो कति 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 र कस्तो विमानस्थल बनाउने विषयमा नयाँ ढङ्गले सोच्नुपर्ने देखिन्छ सभामुख महोदय दे। विमानस्थलको सङ्ख्या थप्ने भन्दा पनि सेवा र त्यसका गुणस्तर बढाउनेमा जोड दिनु आवश्यक छ यस तथ्यलाई मध्यनजर गर्दै आगामी वर्ष विराटनगर भक्तपुर नेपालगञ्ज ने। र धनगढी विमानस्थलको स्तरोन्नति गरी क्षेत्रीय विमानस्थलको रूपमा विकास गरिने रुकुमको चौरझारी दाङको टरिगाउँ उदयपुरको सगरमाथा र जुम्लाको खलङ्गा लगायतको विमानस्थलको स्तरोन्नति गरिने बेहोरा बजेटमा प्रस्तुत भएकै छ हुम्लाको सिमीकोट र मुगुको तालचा विमानस्थल विस्तारको लागि चालु आवामा नै जग्गा प्राप्तिको कार्य अगाडि बढाइएको छ सभामुखमा आइका आइकाको सुरक्षा अडिट सम्मानित पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको संयोजकत्वमा गठित संसदीय समितिको प्रतिवेदन विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरूले निकायहरूको सुझाव सरकारका विगतदेखि नीति तथा कार्यक्रममा उल्लेख भएको धारणाको आधारमा नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गरी नियमन निकायको रूपमा नेपाल नागरिक उड्डयन प्राधिकरण र सेवा प्रदायकको रूपमा हवाई सेवा प्राधिकरण स्थापना गर्ने गरी छुट्टा छुट्टै विधेयक पुनः सम्मानित संसदमा पेस गर्ने गरी मन्त्री परिषदमा पठाइएको पठाइसकिएको छ सभामुखमा विगतमा सम्मानित राष्ट्रिय सभाबाट पारित भइसकेपछि पनि यो विधेयक फिर्ता आएको स्मरण पनि म यो सम्मानित संसदलाई गराउन चाहन्छु यी विधेयकहरू यस गरीमा म संसदबाट पारित भएपछि हवाई सुरक्षामा थप प्रभावकारी हुने र युरोपियन आकाशमा नेपाली वायुसेवा निग नेपाली वायुसेवा माथिको प्रतिबन्ध हट्न हटाउन मद्दत पुग्नेछ भन्ने लाग्दछ नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल वायुसेवा निगमको नाममा रहेको जग्गा जमिनलाई व्यवसायीकरण प्रयोजनका लागि प्रयोग गर्ने सम्बन्धमा सम्बन्ध संद्द पक्षसँग छलफल गरी निर्णय लिइनेछ अघिल्लो सरकारकै पालामा प्रतिवेदनको आधारमा अघिल्लो सरकारको अघिल्लो सरकारकै पालामा प्रतिवेदन एउटा तयार भएको थियो त्यसको आधारमा पशुपति क्षेत्र विकास कोषको मातमा गोठाटा क्षेत्रमा रहेको पाँच सय पैँतिस रुपियाँ जग्गामध्ये लाल पूर्जामा पाँच सय पैँतिस रुपियाँ जग्गा भए पनि त्यो प्रतिवेदनमा चाहिँ पाँच सय चार रुपियाँ जग्गा मात्रै कोषको नाममा देखिएको छ सभामुख महोदय त्यसैलाई हालसाबिक गरी पशुपति क्षेत्र विकास कोषको नाममा ल्याउने र एकतिस रोप हराएको जग्गालाई एकसाथ खोजी गर्ने भनेर कोषको स्वामित्वमा ल्याउन र समिति ल्याएर समिति गठन गर्नको निम्ति समिति हामीले गठन गरिसकेको छौँ सभामुख महोदय यो जग्गा अतिक्रमण तीव्र भइराखेको छ यो पशुपतिको जग्गा मात्रै होइन नेपालको जग्गा हो हाम्रो देशको जग्गा हो हाम्रो देशको जग्गा अतिक्रमण भएको यो आँखाले टुलु हेर्नु परिराखेको छ त्यस कारणले छिटोभन्दा छिटो भएको जग्गालाई हालसाबी गरेर बाँकी रहेकोलाई हामीले दुधको दुध पानीको पानी खोजी गर्नुपर्ने नै छ अर्को कुरा काभ्रे प्लान्चोक जिल्लामा निजी संस्थालाई हेलिपोड बनाउन दिएको क्षेत्र भन्ने सम्बन्धमा नेपालको संविधानको नीति तिन खम्बे अर्थनीतिको मार्ग निर्देशनमा सार्वजनिक निजी साझेदारी तथा लगानी दुई हजार पचहत्तर नेपाल नागरिक उड्डयन प्राधिकरण पूर्वाधार संरचनाको निर्माण विकास तथा सञ्चालन सम्बन्धी नियमावली दुई हजार छैसठीले हवाई यात्रासँग सम्बन्ध पूर्वाधार संरचनाको निर्माण विकास निर्माण विकास तथा सञ्चालनमा निजी क्षेत्रलाई सहभागी गराउने कुरा निर्देशित गरेको छ हेलिप्याड र विमानस्थल फरक फरक प्रकृतिका सरी हेलिकप्टर हेलिप्याड र विमानस्थल फरक फरक प्रकृतिका संरचना भएको र हेलिकप्टर तथा हवाईजको उडान प्रकृति पनि फरक फरक भएकोले विमानस्थल हेलिपडको निर्माण तथा सञ्चालनमा प्रचलित कानुन बमोजिम हवाई सुरक्षा उडान सुरक्षा सार्वजनिक शान्ति सार्वजनिक शान्ति सुरक्षा समेतलाई मध्यनजर गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल साँघुरो भएको र हेलिकप्टरको सङ्ख्या बढ्दै गएको पृष्ठभूमिमा एयरपोर्ट बाहिरका सम्भाव्यता क्षेत्रमा निजी लगानीमा हेलिपेड बनाउन उपयुक्त हुन्छ स्थानीय जनसमुदायको माग वडा कार्यालयको सिफारिस पालिकाको सिफारिस जिल्ला सुरक्षा समितिको सिफारिस गृह मन्त्रालयको सहमति तथा रक्षा मन्त्रालय नेपाली सेनाको सुझाव समेत मनन गर्दै मन्त्रालयबाट सैद्धान्तिक निर्णय भएको छ सभामुख मह त्यसबारे हवाई सुरक्षा र अन्य प्राविधिक पक्षको विश्लेषण गरी आवश्यक निर्णय लिन नेपाल नागरिक उद्यान प्राधिकरणलाई जिम्मेवारी दिएको बेहोरा अवगत गर्न चाहन्छु नेपालमा नै एभिएसन सम्बन्धी दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले थप फ्लाइङ स्कुलहरू सञ्चालनको लागि दुईवटा संस्थालाई अनुमति प्रदान गरिएको छ नेपाल पर्यटन तथा होटल व्यवसाय प्रतिष्ठान होटल व्यवस्थापन प्रतिष्ठान र नेपाल पर्वतीय प्रतिष्ठान एकीकरण गर्ने प्रस्ताव बजेटमा गरिएको छ यी संस्थाहरू एकीकरण गर्दै पर्यटकीय विश्वविद्यालय स्थापनाको लागि तयारी गर्न समिति गठन भइसकेको छ सभामुख महोदय पर्यटन विश्वविद्यालयको स्थापना पश्चात आवश्यकताको आधारमा प्रादेशिक कलेज स्थापना हुने नै छन् नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानको बजेट अभावका कारण शाखा सञ्चालन गर्न नसकिएको र यो निर्णय अघिल्लो सरकारको पालामा भएको बेहोरा जानकारी गराउन चाहन्छु सभामुख महोदय यद्यपि भविष्यमा पर्यटकीय सम्बन्धी कलेज स्थापनाका लागि सहयोग गर्न सकिने बेहोरा जानकारी पनि गराउँदछु तारागाउँ विकास समितिमा रहेको जग्गा जमिन र तारागाउँ रेजेन्सी होटलमा नेपाल सरकारको सेयर कम भएको सम्बन्धमा छानबिन गठन समितिले प्रतिवेदन दिएको छ यस विषयमा अध्ययन गरी थप निर्णय लिने बेहोरा निवेदन गर्न चाहन्छु सभामुख सभामुखमध्य दीर्घकालीन रूपमा निगमलाई व्यावसायिक संस्थाको रूपमा रूपान्तरण गर्ने गरी सुधारका सिफारिश गर्न राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षको संयोजकत्वमा एक समिति गठन भएको छ समितिको प्रतिवेदन प्राप्त भएपछि थप आवश्यक कार्य प्रारम्भ गरिनेछ नेपाल वायु सेवा निगममा कर्मचारी थप गर्ने कुनै दबाब दिएको छैन सभामुख महोदय नेपाल वायु सेवा निगमको वित्तीय अवस्थामा अवस्थाका सम्बन्धमा आर्थिक वर्ष अठहत्तर उनासीको नगद प्रवाह रु तिन अरब उनासाठी करोड रहेको दुई हजार उनासी चैत मसन्तसम्ममा कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको गरी रु दुई अर्ब चौरानब्बे करोड ऋण रकम भुक्तानी गरिएको छ भने एक अरब ऋण तिर्ने तयारीमा निगम रहेको छ सभामुखमध्ये उपयुक्त ऋण भुक्तानीका पछिल्ला उप, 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 उपयुक्त ऋणका ऋण भुक्तानीका पछि पनि हाल निगमसम्मसँग रु एक अरब पैँसठी करोड नगद बचत भएको छ सभामुख मोदय यस तथ्यलाई अध्ययन गर्दा निगमको ऋण दायित्वलाई छोडेर यो त धमिजा काण्डादेखि यो त लाउडा काण्डादेखि यो त एकको तिनबाट बढाएर यो त के भन्ने यो कोरोना बिहोरेको ऋणलाई छोड्ने हो भने यतिखेर निगम नाफामै देखिन्छ सभामुख महदे निगमको हालसम्मको तिर्न बाँकी रहेको ऋण अडचालिस अर्ब छ ऋणको ब्याज अत्याधिक भएकोले ब्याज दरको पुनर्संरचना गर्नुपर्ने आवश्यकता भएको माननीय सदस्यहरू समक्ष अनुरोध गर्न चाहन्छु नेपाल वायु सेवा निगमका दुईवटा एमएस सिक्सटी र तिनवटा वाइ टुवेल्भ चिनमा निर्मित जहाजहरू सञ्चालन गर्न प्राविधिक व्यावसायिक र आर्थिक रूपमा अनुपयुक्त भएको बिमा खर्च तथा इन्धन खपत बढी भएको सीमित यात्रु वहन क्षमता र जगेर पाठ पूर्जा प्राप्तिमा समस्या रहेको भनी अध्ययन समितिले गरेको सिफारिसको आधारमा आज होइन सुदन किराँती आएपछि होइन यो सरकार गठन भएपछि होइन सतहत्तर साल साउन पन्ध्र गतेदेखि सञ्चालन नगर्ने निर्णय निगमको सञ्चालक समितिले गरेको थिएछ त्यसपछि सतहत्तर च चा, चैत्र चा, चार गतेको अर्थ मन्त्रालयको सिफारिस बमोजिम उक्त जहाज लिचमा दिन वा बिक्री प्रक्रियामा अगाडि बढाउन सतहत्तर चैत्र बाह्र गते मन्त्रालयको निर्देशन मन्त्रालयले निर्देशन गरेको थिएछ त्यस पश्चात विभिन्न समिति त्यस पश्चात विभिन्न मितिमा जहाज लिजमा दिन सूचना प्रकाशन भए पनि लिजमा लिन आवेदन अहिलेसम्म परेको छैन सभामुख महोदय हाल उक् उक्त जहाज बिक्रीका लागि मूल्याङ्कन भइरहेको बेहोरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु त्यो जहाजहरू राख्दा पनि एयरपोर्टको चार्ज तिर्दा घाटै छ उडाउँदा पनि घाटै छ प्राविधिकहरू भन्छन् मन्त्रालय माग रहेको पर्यटन विभाग पर्यटन उद्योगको नियमन गर्ने सहजीकरण गर्ने सरकारी सेवामा पुर्याउने र पर्यटन पूर्वाधार निर्माण गर्ने निकाय हो नेपाल पर्यटन बोर्ड निजी क्षेत्रसँगको सहकार्यमा पर्यटन प्रवर्धनको काम गर्ने निकाय हो यिनको फरक फरक प्रवि प्रकृति र कार्यक्षेत्र छन् नेपाल पर्यटन बोर्डलाई प्रवर्धात्मक कार्यमा मात्र केन्द्रित गरिने सुरुकै के मेरो प्रतिबद्धताप्रति म अडिक छु पर्वातरण क्षेत्रका समस्या समाधान गर्न पर्यटक उद्योगमा निजी लगानीलाई लग प्रोत्साहन गर्न पर्यटन व्यवसायीहरूका समस्यालाई सम्बोधन गर्न क्यासिनोको उचित व्यवस्थापन गर्न नयाँ पर्यटन एन आवश्यकता छ नै छ सभामुख उहाँले त्यसका लागि विधेयक तर्जुमा प्रक्रिया अघि बढेको बेहोरा सम्मानित संसदलाई अवगत गराउन चाहन्छु यस अतिरिक्त संस्कृति सम्पदा संरक्षण प्रतिलिपि अधिकार सम्बन्धी विधेयक पनि विधेयक पनि तर्जुमा क्रममा छ क्यासिनोको बक्यौताको विषयमा सबै जसो त्यससँग सम्बन्धित मुद्दाहरू सम्मानित अदालतमा विचाराधीन रहेकोले यसबारेमा थप टिप्पणी गरिरहनु नपर्ने बेहोरा अनुरोध गर्दछु नेपाल भारत सीमा क्षेत्रमा पर्यटक एवं यात्रुहरूको भारतीय मुद्रा ल्याउने विषयमा मन्त्रालयको कुनै निर्णय मन्त्रालयले कुनै निर्णय गरेको छैन नगरेको यो विषयमा मन्त्रालयको कार्यक्षेत्र नपर्ने स्पष्ट गराउन चाहन्छु अस्ति संसदमा यहाँ उठ्दै थियो कुरा पर्दैन हाम्रो यो मन्त्रालय तर समस्या समाधानका लागि सम्बन्धित निकायमा जानकारी गराएको बेहोरा पनि म अनुरोध गर्दछु अन्तमा मानवका लागि घटनाहरू शिक्षा हुन्छ मोद घटेका घटनाहरूबाट शिक्षा लिँदै आगामी दिनमा विकासको ढाँचा र हाम्रो प्रणालीमा हाम्रो प्रणाली सच्याउनै पर्छ माननीय जीवहरूको सृजनात्मक सुझाव र टिप्पणीलाई केही भिटामिनको रूपमा र केही डाइजिनको रूपमा ग्रहण गर्दै छलफलमा भाग लिनु सबै माननीय जीवहरूप्रति धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु धन्यवाद